नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 23 गते सोमबार, फागुन शुक्ल पक्षको पञ्चमी तिथि, सन् 2022 मार्च 7 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन गरेर मंसिर अघि नै संघीय चुनाव गर्न प्रधानमन्त्री देउवाको अरुचि, माओवादी र समाजवादीले जोड गरे पनि एमालेको सहमति बिना विघटन गर्दा जोखिम हुने बुझाइ। बालिका बलात्कार मुद्दामा संवैधानिक इजलास हदै असंवेदनशील। देवानी मुद्दामा बालिग भएपछि मात्रै हदम्याद गणना गर्ने कानूनी व्यवस्था भए पनि घटना भएकै दिनदेखि गणना। 3 महिनामै 24 करोडको पानी निर्यात, सुन आयातमा निरन्तर कडाई। सरकार र राष्ट्र बैंकले सुधारको प्रयास गरे पनि अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झन्झन खराब। अस्थायी युद्ध विराममा पनि युक्रेनमाथि रुसको आक्रमण रोकिएन। युक्रेनलाई कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न त्यहाँका राष्ट्रपतिको अपिल। आत्मसमर्पण नगरेसम्म आक्रमण नरोक्ने रुसको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले युनाइटेडलाई हरायो, आर्सेनलसँग वाटफोर्ड पराजित। काया कैरनमा अब खबरको सिलसिला। प्रतिनिधि सभा विघटन गरेर मंसिर अघि नै संघको चुनाव गर्न सत्ता गठबन्धन दलका नेताहरूबीच भइरहेको बहसमा प्रधानमन्त्री शेरबहादुर देउवाले अरुचि देखाउनु भएको छ। एकातिर सर्वोच्च अदालतको फैसला प्रतिकूल हुने र अर्कातिर प्रमुख प्रतिपक्षी एमालेको सहमति जरुरी रहेकाले प्रतिनिधि सभा चुनाव चाँडै गर्ने विषयमा उहाँले छलफल गर्न नचाहनु भएको हो। कानूनविदहरू प्रतिनिधि सभाले आफ्नो विघटन आफै गरेर अर्ली इलेक्सनमा जाने घोषणा गरे मात्र सम्भव हुने तर्क गर्छन्। संविधानविद विपिन अधिकारी भने यो सरकार अल्पमतमा परेको अवस्थामा चुनावमा जान सक्ने बताउनुहुन्छ। प्रतिनिधि सभा र स्थानीय तह मध्ये कुन चुनाव अघि गर्ने भन्ने बहसमा प्रधानमन्त्री फस्न नचाहेको एक मन्त्रीले बताएका छन्। प्रमुख प्रतिपक्षी एमाले वैशाख 30 मा तोकिएको स्थानीय तह चुनावपछि प्रतिनिधि सभा र प्रदेश सभा चुनाव गर्नका लागि सकारात्मक संकेत दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय चुनावको तिथि तोक्नु अघि नै प्रतिनिधि सभा चुनाव पहिले गराउन जोडबल गर्दै आएका थिए। अहिले गठबन्धन दलका केही नेताले तोकिएकै मितिमा स्थानीय तहको चुनाव गर्ने गरी प्रतिनिधि सभा चुनाव अघि सार्न सकिने तर्क पनि गर्दै आएका छन्। दुई पटक प्रतिनिधि सभा विघटन गरेका एमाले अध्यक्ष ओलीले आफ्नो एजेन्डा स्थापित हुने भएकाले छिटो चुनाव गराउने सहमति दिने बुझाइ गठबन्धन दलका नेताहरूको छ। उनीहरूले त्यसका लागि प्रधानमन्त्री देउवालाई ओलीसँग कुरा गर्न आग्रह गरिरहेको स्रोतले जनाएको भन्दै कान्तिपुर दैनिकले खबर छापेको छ। प्रतिनिधि सभाको हिजो बसेको बैठकले महाअभियोग सिफारिस समिति गठन गरेसँगै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव अघि बढाउने बाटो खुलेको छ। संसद बैठकले उनीहरूको नाम बहुमतले स्वीकृत गरेको हो। प्रमुख प्रतिपक्षी एमाले 6 महिनादेखि संसद अवरुद्ध गरे पनि संसदीय समितिलाई भने स्वीकार गरेको छ। सभामुखले अब कुनै बैठकमा महाअभियोगको प्रस्ताव उप छलफल हुने गरी दिन र समय तोक्न सक्नेछन्। बैठकमा सभामुखले समय दिएपछि प्रस्तावक सदस्यले महाअभियोगको प्रस्ताव पेश गर्नुपर्ने हुन्छ। प्रस्ताव पेश गर्नु अघि उहाँले बैठकमा महाअभियोग ल्याउनुको कारण खुलाएर वक्तव्य पनि दिन सक्नुहुनेछ। प्रस्ताव पेश भएपछि सभामुखले छलफल हुने समयावधि निर्धारण गर्नुहुनेछ। छलफल समाप्त भएपछि सभामुखले त्यस्तो प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउनुहुनेछ। महाअभियोगको प्रस्ताव प्राप्त भएपछि समितिले यथाशीघ्र कार्यवाही प्रारम्भ गर्नुपर्ने हुन्छ। समितिले कार्यवाही शुरू गरेपछि आरोपित जबरालाई 7 दिनभित्र आरोपको सफाई पेश गर्ने उचित मौका दिएर अनुसन्धान गर्नुपर्ने नियमावलीमा व्यवस्था छ। बाबु बेपत्ता थिए। आमाले पनि दोस्रो विवाह गरेपछि लमजुङको साबी गाउँ शहर 7 की 9 वर्षीय बालिका काकाको संरक्षणमा थिइन्। उनी 2070 फागुन 20 देखि मुस्ताङको साबिक सुसाङ गाउँ विकास समिति 3 को जन नर्मल प्राविको छात्रावासमा बस्न थालिन्। त्यही विद्यालयमा शिक्षकले उनलाई 1.5 वर्षसम्म बारम्बार बलात्कार गरे। 2072 असार 4 मा ती शिक्षक सरुवा भएर गए। बालिकालाई यौनाङ्गमा संक्रमण भएपछि परीक्षणका क्रममा उनीमाथि भएको ज्यादती उजागर भयो। 2073 असोज 13 मा उजुरी लिएर जिल्ला प्रहरी कार्यालय जोमसोम पुग्दा हदम्याद नागेको भन्दै दर्ता गरिएन। जसको संरक्षणमा बसेको हो उसकै निरन्तर शोषण गरेको र उसकै डर धाक धम्कीका कारण तत्काल उजुरी दिन नसकेको परिस्थिति दर्शाउँदै ती बालिका
बालिका 2073 मङ्सिरमा न्यायको याचना गर्दै सर्वोच्च अदालत आइन्। अनि अर्को घटना, नेपाल बसिरहेकी एक बेलायती महिलाले 2069 भदौ 13 मा बाल मन्दिरको केन्द्रीय कार्यालयमा रहेकी 5 वर्षीय जन्मजात दृष्टिविहीन बालिकालाई धर्मपुत्री ग्रहण गरिन्। त्यसपछि त्रिभुवन विश्वविद्यालयको फरेन्सिक मेडिसिन विभागमा स्वास्थ्य परीक्षण गराउँदा ती बालिकामाथि बलात्कार भएको खुल्यो। सर्वोच्च अदालतको संवैधानिक इजलास संविधानको अन्तिम व्याख्या गर्ने आधिकारिक निकाय हो। बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्याय खोज्नबाट अवरोध सिर्जना गर्ने छोटो अवधिको हदम्याद उपयुक्त नहुने भन्दै त्यसलाई बदल्न सर्वोच्च अदालतले अहिले पनि धेरै पटक आदेश दिएको थियो। यस्तो पृष्ठभूमिमा 2 घटनामा संवैधानिक इजलासले नयाँ संविधान, त्यसले विस्तार गरेको मौलिक हकको दायरा, नेपालको मानवाधिकार प्रवर्धनका लागि अन्तर्राष्ट्रिय समुदायसँग व्यक्त गरेका प्रतिबद्धता, अन्तर्राष्ट्रिय मानवाधिकार कानून, नेपाल पक्ष भएका महासन्धि लगायतलाई समष्टिगत रूपमा अध्ययन गरेर नाबालिग पीडित भएका घटनामा हदम्यादको अवरोध हटाउने गरी व्याख्या गर्न सक्ने अवसर थियो। त्यसअघि देखिएको जुडिसियल एक्टिभिजममा आधारमा राज्यले नै न्याय दिन अस्वीकार गरेका यस्ता घटनामा सर्वोच्च अदालतले पक्कै हस्तक्षेप गर्ने भन्ने हाम्रो आशा थियो। दुवै मुद्दामा वकालत गरेकी अधिवक्ता सुषमा गौतमले भन्नुभयो, संवैधानिक इजलास यी घटनामा किन यति अनुदार भयो बुझ्नै सकिएको छैन। अर्का अधिवक्ता राजु चापागाई पनि बलात्कार पीडित नाबालिगलाई हदम्यादको तगारो देखाएर राज्यले नै न्याय दिन अस्वीकार गरेको घटनालाई संवैधानिक इजलासले वैधता दिएको बताउनुहुन्छ। बलात्कार मुद्दामा मुलुकी ऐनमा सुरुमा 35 दिनको हदम्याद थियो। सर्वोच्च अदालतले धेरै पटक आदेश दिइसकेपछि र विभिन्न आन्दोलन मार्फत दबाव बढेपछि मुलुकी ऐन संशोधन गर्दै हदम्यादलाई 3 महिना, 6 महिना र 2075 भदौ 1 देखि लागू भएको अपराध संहितामा 1 वर्ष पुर्याइएको छ। कानून व्यवसायका अनुसार हदम्याद 1 वर्ष पुर्याइएको भए पनि त्यसका जटिलताको सम्बोधन हुन सकेको छैन। बालिका बलात्कारमा संवैधानिक इजलास हदै असंवेदनशील। देवानी मुद्दामा बालिग भएपछि मात्रै हदम्याद गणना गर्ने कानुनी व्यवस्था भए पनि बलात्कारका घटना भएको दिनदेखि नै गणना भनेर आजको कान्तिपुरले खबर छापेको छ। कायाकैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभा विघटन गरेर मङ्सिर अघि नै सङ्घीय चुनाव गर्न प्रधानमन्त्री देउबाको अरुचि, जबरा विरुद्धको महाअभियोग अघि बढाउन बाटो खुल्यो, बालिका बलात्कार मुद्दामा संवैधानिक इजलास हदै असंवेदनशील लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। आयातको ग्राफ उच्च हुँदै जाँदा विदेशी मुद्राको सञ्चित घट्दै गएको तथ्याङ्क बाहिर आएको छ। यस्तोमा स्वदेशमा पनि उत्पादन हुने वस्तुको आयात कसरी कम गर्ने भन्दै अर्थ मन्त्रालय र राष्ट्र बैंकका अधिकारीहरू दिनहौ जसो समीक्षा गरिरहेका छन्। देशमा आयात हुने वस्तुका तुलनामा निर्यात नबढेको चिन्ता गर्नेहरूको लागि खुशीको खबर छ। नेपालबाट प्रशोधित पानी निर्यात बढेको छ। देशको व्यापार घाटा कम गराउन परिमाण उल्लेख्य होइन, तैपनि आयातका तुलनामा प्रशोधित पानीको निर्यात उच्च रहेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। नेपाली उद्योगले प्रशोधन गरेको पानी अस्ट्रेलिया, युएई, भारत, पोल्याण्ड, जापान, बेलायतमा निर्यात भइरहेको छ। पानी र आइस आयात निर्यात हुने गरेको विभागले जनाएको छ। चालू आर्थिक वर्षमा अन्य देशको तुलनामा सबैभन्दा बढी पानी बोटलर्स नेपालले भारतमा निर्यात गरेको भन्सार विभागका प्रवक्ता पुण्य विक्रम खड्काले बताउनु भएको छ। फराकिलो बन्दै गएको सुधानन्तर घाटा र तीव्र रूपले घटिरहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई थप बिग्रन नदिन भन्दै सरकार र राष्ट्र बैंकले एकपछि अर्को नीतिगत कडाई गरिरहेका छन्। त्यही क्रममा हिजो सुन आयातको कोटा परिमाण घटाएर प्रतिदिन 10 किलो बनाइएको छ। एकीकृत परिपत्र 2078 मा संशोधन गर्दै राष्ट्र बैंकले हिजोदेखि लागू हुने गरी सुन आयातको कोटा घटाएको हो। बजार मागभन्दा पनि अप्ठ्यारो परिस्थितिबाट अर्थतन्त्रलाई जोगाउन सुन आयातको परिमाण घटाउनु परेको राष्ट्र बैंकले जनाएको छ। आयातका हिसाबले प्रमुख 10 वस्तुभित्रै पर्ने र तुलनात्मक रूपमा अनुत्पादक मान्यकाले हाललाई सुन आयातमा कडाई गरिएको राष्ट्र बैंकको भनाइ छ। सरकार र राष्ट्र बैंकबाट सुधारका लागि प्रयास थालिएको भने पनि 6 महिनासम्म अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झन्झन खराब बन्दै गएका छन्। गएको पुससम्ममा सुधानान्तर स्थिति 2 खर्ब 41 अर्ब रुपियाँ घाटामा छ। अघिल्लो वर्षको त्यही अवधिमा सुधानान्तर स्थिति 1 खर्ब 24 अर्ब 92 करोड़ बचतमा थियो। गएको पुससम्मको सुधानान्तर घाटा अहिलेसम्मकै उच्च हो। 6 महिनासम्मको कुल विदेशी मुद्रा सञ्चितले 7.2 महिनाको वस्तु आयात र 6.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैंकको दाबी छ।
संविधानको अनुसूची 8मा विद्यालय तहसम्मको अधिकार स्थानीय सरकारमा हुने उल्लेख छ। संविधानको अनुसूची 9मा शिक्षाको अधिकारलाई सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा सूचीमा पनि राखिएको छ। तर सङ्घीय सरकारले संविधानमा किटान गरिएको एकल अधिकारलाई व्यवस्था गर्दै साझा सूचीका आधारमा ऐन, नियम र नीति बनाउन थालेको भन्दै आलोचना भएको छ। विद्यालयमा पालिकाको अधिकार खोज्ने तयारी भएको हो र भनेर हामीले शिक्षा मन्त्री देवेन्द्र पौडेललाई सोधेका छौँ। त्यो बिल्कुलै गलत कुरा हो। त्यो चाहिँ कसैले पूर्वाग्रह राखेर कुरा गरे होला। मलाई राम्रोसँग जानकारी छ नेपालको संविधानमा खास गरी शिक्षाको बारेमा स्थानीय तहलाई कति अधिकार दिएको छ भन्ने कुरा प्रष्ट छ र अरू थप अधिकार पनि दिने र चाहिँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई सङ्घमा रहेका कतिपय कुराहरू पनि हस्तान्तरण गर्ने प्रक्रियामा छौँ। उदाहरणको निम्ति हामीले एससी अर्को सालदेखि प्रदेशलाई नै व्यवस्थापन गर्नुहोस् भनेर 7 प्रदेशमा एससीसित सम्बन्धित परीक्षा बोर्डका निकायहरू राख्ने र प्रदेशलाई हस्तान्तरण गर्ने तयारी गरेका छौँ भने उल्टो हामीले प्रदेश र स्थानीय तहलाई संविधानले दिएको अधिकार खोज्ने भनेका छैनौँ। कहीँ पनि हामी शिक्षक महासङ्घ छलफल चलायौँ। उहाँहरूलाई कमसेकम राज्यले निजामती कर्मचारीले दिएको सेवा सुविधा सरह नै सबै क्षेत्रमा त्यसै प्रकारको सेवा सुविधा उहाँहरूलाई दिने गरी क्रमशः भनेका छौँ। र हामीले खास गरी यो सरुवा बुढो आदि इत्यादि कुरामा महासङ्घका साथीले कुरो उठाएको हुँदाखेरि हामीले गर्ने भने होइन। त्यो त्यस प्रकारका क्रियाकलापहरू नहुन् र शिक्षकलाई एउटा मर्यादित पेसाको रूपमा स्थानीय पालिकाले त्यसलाई अगाडि बढाओस् भनेको हुँदाखेरि कानुन बमोजिम भनेका छौँ। त्यहाँ हस्ताक्षर गर्दाखेरि प्रचलित कानुन बमोजिम भनेको हुँदाखेरि प्रचलित कानुनले त स्थानीय तहलाई दिएको छ नि। त्यो कुरा चाहिँ सम्बन्धित पालिकाका अध्यक्ष र मेयरहरूले र निर्वाचित जनप्रतिनिधिहरूले शिक्षालाई मर्यादित बनाउनको निम्ति खालि हामीले चाहिँ सङ्केत माथि गरेको, उहाँहरूको अधिकार खोजेर माथि ल्याउने भनेको कुरा बिल्कुल होइन। त्यो गलत प्रकारको प्रचार भनेपछि यो माध्यमिक शिक्षाको अधिकार सङ्घीय सरकारमै फिर्ता गर्ने भन्ने कुरो होइन। कहाँ हुने, कसले गरेको छ? त्यो बिल्कुलै होइन। त्यो कहाँ कतै हामीले त्यस प्रकारको सहमति सम्झौता गरेका पनि छैनौँ। होइन, त्यो कसैले त्यस्तो प्रकारको कुरा गर्छ भनेदेखि चाहिँ हामी छलफल बहस गर्न तयार छौँ। भनेको अहिलेसम्म स्थानीय तहले जे अधिकार पाएका छन् शिक्षामा, स्थानीय तहलाई अझै चाहिँ अधिकार कायमै छ। अझ तपाईँहरूले अधिकार अझै चाहिँ अधिकार दिने कतिपय चाहिँ सङ्घ मातहत रहेका शिक्षा मन्त्रालयका कतिपय कार्यालयहरूलाई पनि प्रक्रिया मिलाएर नाम फेरेर हामीले चाहिँ मैले अहिले पनि भनिसकेँ प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेको हुँदाखेरि सङ्घीयताको स्पिरिट अनुसार हामी अनुरूप चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। सङ्घीयता कसरी ल्याइएको भन्ने कुरा राम्रोसँग मलाई थाहा छ। 3 तहका सरकारको क्षेत्राधिकारको बारेमा कतिपय कुरा बोलेको छैन। नबोलेको हुँदाखेरि ऐनमा केही कुराहरू व्यवस्था गर्नुपर्ने छ र शिक्षा ऐन आएको छैन। तर फेरि पनि सङ्घीय प्रणालीमा देश गइसकेपछि संविधान, कानुन र त्यसको मूल्य मान्यता अनुरूप अगाडि बढाउन हामी प्रतिबद्ध छौँ, दृढ छौँ। त्यसकारणले स्थानीय पालिकाको अधिकार खोसेको भन्ने कुरा बिल्कुल गलत हो। भनेको अब प्रष्ट हौ नै, मेरो अधिकार चाहिँ खोसियो कि भनेर पालिकाका जनप्रतिनिधिहरू चाहिँ चिन्तित हुनुहुन्छ भने चिन्ता गर्नु पर्दैन। बिल्कुल चिन्ता लिनु पर्दैन। अरू चाहिँ कतिपय हामीले हेरेर स्थानीय सरकार र प्रदेश सरकारलाई कतिपय चाहिँ सङ्घले नै लिएका कतिपय कामहरू छन् भने पनि हस्तान्तरण गर्यो भनेका छौँ। र अधिकांश तपाईँले हेर्नुभयो भने 80% व्यवहार सबै स्थानीय पालिकालाई शिक्षाका सबै विद्यालयहरू दिएको छ। खालि हामी चाहिँ शिक्षक महासङ्घले उठाएको त्यो बारेमा अलिकति चाहिँ कहीँ कतै पूर्वाग्रह नराखिकन शिक्षकहरू सरुवा चेन्ज पनि गर्ने कुरा हामीले गर्ने भने होइन। स्थानीय पालिकाले कसैप्रति पनि पूर्वाग्रह नराखिकन नियमन गरोस् भन्ने कुराको मात्रै त्यहाँ उहाँहरूसित कानुन बमोजिम सम्बन्धित निकायलाई नै भन्ने गरी एक प्रकारको सैद्धान्तिक सहमति भएको। शिक्षा मन्त्री देवेन्द्र पौडेलसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बजाङ तलकोट गाउँपालिकाको केन्द्र रहेको खौला बजारबाट झण्डै 12 किलोमिटर पूर्व लागेपछि दातोला गाउँ पुगिन्छ। त्यहाँबाट उत्तर पश्चिम मोडिएर 5 किलोमिटर नागबेली सड़क छिचोलेपछि किदन्न पुगिन्छ। चारैतिरबाट अग्ला डाँडाले घेरेको हुनाले यो गाउँ हेर्न त्यही पुग्नुको विकल्प छैन। किदन्नमा पुग्ने बित्तिकै उत्तरतर्फ टल्किरहने नीलाथरी हिमालले मुस्कुराएर स्वागत गर्छ। पूर्वमा हिउँको घुम्टोभित्र मुस्कुराउँदै गरेको मालिका डाँडा, चारैतिर लाली गुराँस फुलेर रातामे भएका मनोरम जंगलका बीचमा झुरुप्प बसेको किरिमिरी बस्ती दक्ष चित्रकारले परिकल्पना गरेको कुनै तस्बिर जस्तै सुन्दर देखिन्छ।
समुद्री सतहबाट 2700 मिटर उचाइमा रहेको यो गाउँले भौगोलिक अवस्थिति, सफा तथा सुन्दर वातावरण, स्थानीयको मित्रवत र सहयोगी व्यवहारसँगै विभिन्न उत्पादनका लागि पनि जिल्लाभर ख्याति कमाउन थालेको छ। तलकोट गाउँपालिका 7 मा पर्ने यो गाउँमा फल्ने आलु उत्कृष्ट मानिन्छ। पारकीहरू किदन्नको आलुलाई दोब्बर मूल्य तिर्न पनि तयार हुन्छन्। यही गाउँमा प्रशस्त फल्ने गुराउँसको दाल बजाङ मात्रै नभएर जिल्ला बाहिरका उपभोक्ताको समेत खोजी सूचीमा हुन्छ। मल र विषादी प्रयोग गर्ने चलनले नछोएको यो गाउँमा फल्ने सिमी, कोदो, फापर जस्ता खाद्यान्नको पनि बजारमा माग र मूल्य उच्च रहेको छ। त्यहाँ पाइने मिसावट रहित शुद्ध घिउ, घार मौरी र भिरमौरीको मह किन्नका लागि पनि टाढा टाढाका मानिस गाडी लिएर गाउँमै पुग्ने गरेका स्थानीय बासिन्दाले बताएका छन्। 80 परिवार रहेको त्यो गाउँका बासिन्दाले अहिले आफ्नो उत्पादन बिक्री गरेर वार्षिक लाख रुपियाँसम्म आमदानी गर्न थालेका छन्। केही युवा यिनै उत्पादनलाई व्यावसायिक रूप दिन लागि परेका छन्। गाउँमा सरसफाइको स्तर बढेको छ। हरेक घरका आँगन सफा र चिटिक्क परेका छन्। महिनावारी भएका महिलालाई गर्ने विभेद पुरै बन्द छ। महिलाकी अगुवाईमा यो सम्भव भएको हो। महिलाले आमा समूहमा आबद्ध भएर विकास योजनामा सहभागिता जनाउन थालेका छन्। हामीले निर्वाचित भएदेखि नै दुर्गम र विकट ठाउँलाई केन्द्रित गरेर योजना निर्माण गर्ने नीति लियौं। जहाँ जे आवश्यकता छ त्यसमै लगानी गर्यौं। तलकोट गाउँपालिकाका अध्यक्ष लालबहादुर विष्टले भन्नुभएको छ। किदन्नका बासिन्दाले पनि गाउँको मुहार फेर्न पसिना बगाए। स्थानीय सरकार र समुदायले चाह्यो भने विकास हुने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। उहाँले भन्नुभएको छ 3 वर्षमै फेरि एउटा दुर्गम गाउँ शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। तनहुँको व्यास नगरपालिकाको दमौली बजारमा हिजो ठूलो आगलागी भएको विषयमा शिव पौडेल भन्नुहुन्छ, समाचारले साह्रै दुखी बनायो। आगजनीबाट जोगिन बेलैमा हामी सबै सचेत बनौं र पूर्व तयारी गर्न पनि नभुलौं। ऋषि पाण्डेको प्रतिक्रिया छ, स्थानीय तहले आफ्नो पालिकाको पहिलो आवश्यकताबारे अध्ययन गर्न जरुरी छ। दमकल जस्ता नभई नहुने अत्यावश्यकीय आवश्यकता पूरा गर्न केन्द्रसँग पहल गरी काम गरेमा यस्ता आगलागीबाट हुने क्षति कम गर्न सकिन्थ्यो कि? नेपाल वायुसेवा निगमले साउदी अरेबियाको रियादमा उडान गर्ने समाचार उज्यालो अनलाइनमा पढेर साउदीमै बस्ने थरोज विनोद लेख्नुहुन्छ, निगमलाई धेरै धेरै बधाई छ। पहिले रियादको मलाजमा राखिएको होर्डिङ बोर्ड देखेर म पनि कुनै दिन आफ्नै देशको एयरलाइन्समा चढेर नेपाल फर्किन पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अब रहर पूरा हुने भयो। यसै खबरमा कार्की सुमन लेख्नुहुन्छ, यो रुटमा एउटा निजी एयरलाइन्सको मनलाग्दी थियो, अब मनोमानी हट्ला कि? अनि दाङमा तोरी उत्पादनमा वृद्धि भएको बारे रोशन राई लेख्नुहुन्छ, उत्पादनमा वृद्धि गरेर खाने तेलमा आत्मनिर्भर बन्नतिर लाग्ने सबैलाई प्रोत्साहन गर्न जरुरी छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनवार। काया कैरनमा अब विदेशका खबर। युक्रेनमाथि रुसको आक्रमण अझै रोकिएको छैन। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले किभको दक्षिण पश्चिम शहरमा रहेको विमानस्थल पुरै ध्वस्त भएको बताउनु भएको छ। उहाँले युक्रेनमा नो फ्लाइ जोन अर्थात् कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न अपिल गर्नुभएको छ। उहाँले नागरिकलाई बचाउनु विश्वका नेताहरूको मानवीय दायित्व समेत भएको बताउनु भएको छ। तर नेटो देशले अहिलेसम्म युक्रेनमा नो फ्लाइ जोन घोषणा गरेका छैन। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई आत्मसमर्पण गर्न आग्रह गर्नुभएको छ। टर्कीका राष्ट्रपति रिसेप तय्यब एर्डोगान सँगको टेलिफोन वार्तामा राष्ट्रपति पुटिनले युक्रेनमाथिको आक्रमण त्यति बेला रोकिन्छ जति बेला युक्रेनले लडाईँ छोडेर रुसको आग्रहलाई मान्छ भन्नुभएको खबरमा उल्लेख छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई पराजित गरेको छ। गैराती भएको खेलमा सिटीले युनाइटेडलाई 4-1 गोल अन्तरले हराएको हो। जितसँगै शीर्ष स्थानको सिटीले 28 खेलमा 69 अंक जोडेको छ। दोस्रो स्थानमा रहेको लिभरपुलको 63 अंक छ। म्यान्चेस्टर युनाइटेड भने 47 अंक जोडेर 5औं स्थानमा छ। यस्तै गैराती नै भएको अर्को खेलमा आर्सेनलले वाटफोर्डलाई 3-2 गोल अन्तरले पराजित गरेको छ। जितपछि आर्सेनलको 48 अंक भएको छ। आर्सेनल अंक तालिकाको 4थो स्थानमा छ भने वाटफोर्ड 19 अंक सहित 19औं स्थानमा छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। वरिष्ठ राजनीतिज्ञ कृष्णराज वर्माको हिजो दिउँसो निधन भएको छ। 92 वर्षका वर्माको धुम्बाराईमा रहेको ह्याम्स अस्पतालमा निधन भएको हो। सरकारले युट्युब च्यानल सहित इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन गर्दै इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। नेपाली कामदार अत्यधिक रहेको साउदी अरेबियामा अब नेपाल वायु सेवा निगमले उडान थाल्ने भएको छ। सरकारद्वारा गठित छानबिन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्थापन र भौतिक संरचनाको अवस्था सुदृढ पार्न सिफारिस गरेको छ। कायाकैरनमा अब पालो आयो उखानको। भात खाए अघाउँछ, थाल चाटे मोटाउँछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रतिनिधि सभा विघटन गरेर मंसिर अघि नै संघीय चुनाव गर्न प्रधानमन्त्री देउवाको अरुचि। माओवादी र समाजवादीले जोड गरे पनि एमालेको सहमति बिना विघटन गर्दा जोखिम हुने बुझाइ। बालिका बलात्कार मुद्दामा संवैधानिक इजलास हदै असंवेदनशील। देवानी मुद्दामा बालिग भएपछि मात्रै हद म्याद गणना गर्ने कानूनी व्यवस्था भए पनि घटना भएको दिनदेखि गणना। 3 महिनामै 24 करोडको पानी निर्यात। सुन आयातमा निरन्तर कडाई। सरकार र राष्ट्र बैंकले सुधारको प्रयास गरेको भने पनि अर्थतन्त्रका महत्वपूर्ण परिसूचक झनझन खराब। अस्थायी युद्ध विराममा पनि युक्रेनमाथि रुसको आक्रमण रोकिएन। युक्रेनलाई कुनै पनि उडान गर्न नपाउने क्षेत्र घोषणा गर्न त्यहाँको राष्ट्रपति अपील। आत्मसमर्पण नगरेसम्म आक्रमण नरोक्ने रुसको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले युनाइटेडलाई हरायो। आर्सेनलसँग वाटफोर्ड पराजित। अब कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। पेट्रोलियम पदार्थको भाउ बढेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ श्रीमान श्रीमती मोटरसाइकलमा कतै हुइकिँदैछन्। श्रीमान अगाडि बसेर मोटरसाइकल चलाउँदैछन्। श्रीमती पछिल्तिर छिन् अनि श्रीमती भन्दै छिन्, कति ढिलो, पेट्रोलको भाउ जस्तै छिटो छिटो कुदाउनुहोस् न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।